नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीले विश्लेषक शङ्कर तिवारीलाई निम्ताएका छौँ। देशको पछिल्लो राजनीति र अब जाने राजनीतिक दिशा र बाटो के हुन सक्छ, अहिलेको सन्दर्भमा जसरी गठबन्धनको सरकार अगाडि बढिरहेको यो सन्दर्भमा विभिन्न बाधा अडचनहरू देखा परेको हो कि जसरी अघिल्लो सरकारलाई फाल्नको लागि, अघिल्लो सरकारले गरेको व्यवहारलाई सच्याउनको लागि 5 राजनीतिक गठबन्धन भनिएको छ। यसमा 4 हो कि 5 हो यो पनि अझै छुट्टिसक्ने आधार तय भएको छैन र पनि 5 गठबन्धन भनिएको छ। र सरकार निर्माणको क्रममा जुन एउटा उद्देश्य राखिएको थियो त्यो उद्देश्यमा केही विलम्ब भएको हो कि अथवा त्यहाँ केही मनमुटाव भएको हो कि जस्तो पनि छनक देखा परिरहेको छ। वास्तवमा अहिलेको यो नेपालको पछिल्लो राजनीति के कसरी अगाडि बढ्ला र आगामी जुन राजनीतिको कोर्स छ यसले नयाँ कोर्स परिवर्तन गर्ला कि पुरानै कोर्समा यो धर्मनाउँदै अगाडि बढ्ला, आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि शङ्कर तिवारीलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। अब घुमिफिरी नेपालको राजनीति पुरानै कोर्समा आएको जस्तो पनि देखिएको छ। अघिल्लो सरकारले गरेको गल्ती कमजोरीलाई सच्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ भने उद्घोष 4-5 राजनीतिक गठबन्धनले गरे। हजुर। र त्यो छनक चाहिँ सुरुवातमा यो पहिलो गाँसमै ढुङ्गा हो कि के हो, तपाईँले के देखिरहनु भएको छ? हामीले यो अहिले जुन गठबन्धनले केपी ओलीको निर्वाचित तानाशाहीलाई परास्त गरेर संसदबाटै नयाँ सरकार बनेको छ, त्यो केपी ओलीका व्यक्तिगत कमजोरीहरूका कारणले यो अवस्था आएको। नेकपाले पनि निकास दिन सकेन। नेकपा केपी ओलीको सिकन्जा, उहाँको वान म्यान रुल, वान म्यान सो जस्तो भन्यो। एउटा लोकतान्त्रिक पार्टीमा एउटा नेताले आफ्नो पोलिसी फेल खाइसकेपछि विकल्प दिनुपर्छ, निकास दिनुपर्छ। उहाँले आफूलाई सर्वसत्तावादी र आफू भनेको देयर इज नो अल्टरनेटिभ, आजकल टिआई यानि टिना भन्छन्, भनेको पार्टीभित्र मेरो विकल्प छैन भन्ने उहाँले जुन अहम देखाउनु भयो त्यसको कारणले गर्दाखेरि अहिलेको अवस्था आएको। र उहाँले प्रधानमन्त्री भएको डे वानदेखि नै सम्पूर्ण अधिकार आफूमा खिच्ने जुन कार्य गर्नुभएको थियो र जनताको डेलिभरीको पाटोमा उहाँको धेरै ध्यान थिएन। अहिले हामी सबै कोभिडको महामारीबाट आक्रान्त भएको समय छ। कोभिडको महामारीको लकडाउन सुरु भएको हप्ता उहाँले सांसदहरू अपहरण गराउने अनि दल फोड्ने विधेयक ल्याउँदै हुनुहुन्थ्यो। भनेको उहाँ जनताका जुन आजीविकाका जुन प्रश्न थिए त्यो सवालमा यो सरकार अत्यन्त योभन्दा अघिल्लो सरकार केपी ओलीले नेतृत्व गरेको 2/3 वाम गठबन्धनको सरकार त्यति धेरै सिरियस थिएन र त्यो सरकारले सिलसिला रूपमा पछिल्लो 1 वर्ष जति धेरै त्रुटिहरू गर्दै थियो त्यसकारण त्यो सरकारलाई परास्त गर्न जरुरी थियो र संसदभित्र एउटा मोर्चा बन्यो। त्यसमा नेकपा भित्रको एउटा समूहले पनि साथ दियो, प्रचण्डको समूहले साथ दियो, त्यसपछि जनमोर्चाको समूहले साथ दियो र शेरबहादुर देउवा अहिले प्रधानमन्त्री बन्नुभएको। र हामीले के कुरा बिर्सनु हुँदैन भने यो सरकार बन्दै गर्दा हामीले बीचबाट के न्यारेटिभ स्थापना गर्यौँ भने केपी ओली र शेरबहादुर देउवा उस्तै हुन् भनेर भनियो। त्यो एकदमै त्यो निराशावादी चित्र थियो र हामीले राजनीतिलाई आशावादी एङ्गलले हेर्नुपर्छ। र त्यो हिसाबले हेर्दाखेरि अहिले प्रधानमन्त्री भइसकेपछि शेरबहादुर देउवाले डेमोक्रेसीको फन्डामेन्टल्समा, लोकतन्त्रको फन्डामेन्टल्समा र संविधानको कुनै पनि मर्ममा उहाँले प्रहार गर्नुभएको छैन। त्यो कुरामा हामी चाहिँ एकदमै खुसी हुनुपर्छ। अब यहाँले जुन अघिल्लो सरकारले अध्यादेश ल्याएर भए पनि एउटा दललाई टुक्र्याउने र आफू बलियो बन्ने आधार तय गर्न खोज्दाखेरि त्यसमा हजुर कुरो मिलेन। हजुर। त्यो टुइयो त्यत्तिकै। हजुर। र अहिले त्यो अध्यादेश फेरि ल्याउने चेष्टा हुँदैछ। यो सरकारले पनि त्यस्तै खालको अध्यादेश ल्याउने चेष्टा गरिरहेको छ। एउटा ठुलो पार्टीलाई टुक्र्याउनको लागि हामी योसम्म पनि गर्न तयार छौँ है, तपाईँ तयार हुनुहुन्छ, हामी त तयारी अवस्थामा छौँ भन्ने 2 राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेतृत्वले त्यो कुरा व्यक्त गरेको कुराहरू आइरहेको छ। साँच्चै यस्तै हुँदैछ? त्यो कुरा त्यो पर्दाभित्रको कुरा होला, तर अहिले हाम्रो जुन डेमोक्रेसीमा नेपाली लोकतन्त्रको जुन सङ्कट छ, हामीले 62-63 को जनआन्दोलनपछि जुन संविधान सभाबाट हामीले संविधान निर्माण गरेका थियौँ, असाध्यै प्रगतिशील संविधान, त्यसको मूल मर्ममा केपी ओलीका एक कार्यहरूले त्यसमा प्रहार गर्ने काम गरेका थिए र त्यसबाट देशलाई उहाँको निर्वाचित तानाशाही अहिले के भन्छ भन्दाखेरि यो राजनीतिक पोलिटिकल साइन्टिस्टहरू धारणा के छ भन्दाखेरि अहिले दुनियाँमा जहाँ पनि 21st सेन्चुरीमा जस्तो पहिला संसद बाहिरबाट
तानाशाहहरू उदाउँथे, अहिले संसदभित्रैबाट तानाशाही प्रवृत्तिका शासकहरू उदाउँछन्। केपी ओली त्यसैको एउटा राम्रो उदाहरण हुनुहुन्थ्यो र त्यसलाई परास्त गरेर यो आएको सरकार हो। यो सरकारले अघिल्लो पटक केपी ओलीले दोहोऱ्याएका जुन अलोकप्रिय कार्यहरू थिए त्यसलाई निरन्तरता दिन्छ जस्तो मलाई लाग्दैन। भनेको यहाँले चाहिँ जुन आधारहरू देख्नु भएको छ त्यो आधारहरूलाई चाहिँ हामीले 1, 2, 3 भन्दाखेरि अहिलेको समयमा टड्कारो रूपमा उठेको विषय भनेको त एउटा 165 सांसदको विश्वासको मत पाएको सरकार, 146 सांसदले राष्ट्रपति कार्यालयमा दस्तखत गरेको, सर्वोच्च अदालतमै दस्तखत गरेर परमादेशबाट यो सरकार चाहिँ बनेको। कतिपयले चाहिँ यो जनादेशलाई लत्याएर परमादेश हाबी भयो भन्ने एक थरीको भनाइ छ, त्यसको सवाल जवाफ त जारी नै छ होइन। अहिले चाहिँ यो सरकारमा चाहिँ पूर्णता पाएन भनेर जुन खालको एउटा रटान लगाइदिएछ नि, यो रटान लाउनु व्यर्थ हो कि साँच्चीकै यसमा केही चाहिँ नमिलेको जस्तो देख्नुहुन्छ यहाँले? स्वाभाविक रूपमा जनअपेक्षा यो सरकार समयमै यसले पूर्णता पाओस्। जुन शैलीले कोभिडको महाव्याधि छ अहिले र यसलाई प्रधानमन्त्रीले शपथ खाएकै दिन मेरो प्राथमिकता खोप हुन्छ भनेर भन्नुभएको थियो र उहाँले सुरुमै स्वास्थ्य मन्त्री नियुक्त गर्नु भएन। त्यति बेला सबैको आम अपेक्षा थियो कि भनेको त्यो पहिले स्वास्थ्य मन्त्री भइसकेको र पर्फर्म गर्न सक्ने गगन थापालाई नै उहाँले त्यो गर्नु होला, स्वास्थ्य मन्त्री बनाउनु होला भन्ने अपेक्षा थियो। तर उहाँले 1 हप्ता ढिला गरेर स्वास्थ्य राज्य मन्त्री नियुक्त गर्नुभयो। मलाई उमेश श्रेष्ठको अहिलेको वर्तमान स्वास्थ्य राज्य मन्त्रीको क्रेडेन्सियलमा मलाई कुनै डाउट छैन। तर हाम्रो विडम्बना के भन्दाखेरि हामीले पार्टीभित्र जो लोकप्रिय फिगरहरू छन्, जुन पपुलर फिगरहरू छन्, जसले काम पनि गरेका छन्, तिनीहरूलाई जसले काम गरेर देखाएका छन् तिनीहरूलाई चान्स दिनुपर्नेमा त्यो नदिएकोमा चाहिँ जस्तो अहिले कुलमान घिसिङको नियुक्तिले जुन किसिमको एउटा पोजिटिभ भाइब आएको छ त्यसमा त्यो आउँथ्यो। फेरि हाम्रो इतिहासको जस्तो 46 साल यताको जस्तो पृथ्वीनारायण शाहले पनि के गर्नुभएको थियो भन्दाखेरि मेरो इच्छा विराज बखेतीलाई दिने थियो तर जनचाहना कालु पाण्डेलाई कजाइ दिने भएकाले मैले कालु पाण्डेलाई नै मैले काजी दिएँ भन्ने जुन थियो। पृथ्वीनारायण शाह भनेको पपुलर विललाई हाम्रो राम्रो शासकहरूले ख्याल गर्छन्, त्यो कुरामा शेरबहादुर देउवाले नदोहोरेको हो कि? फेरि हाम्रो एउटा विडम्बना पनि के भन्ने भन्दाखेरि 2046 सालमा आम जनतालाई गणेशमान सिंह प्रधानमन्त्री हुनुहुन्छ भन्ने लागेको थियो। उहाँले किशुनजीलाई प्रस्ताव गर्नुभयो र त्यो 47 को 48 को आम निर्वाचनपछि फेरि किशुनजीकै निरन्तरता हुन्छ, उहाँले राम्रो गर्नुभएको थियो भन्ने थियो। तर फेरि उहाँ चुनाव हार्नुभयो। फेरि हामीले गिरिजाप्रसाद कोइरालालाई स्वीकार गरेर अगाडि बढ्नु पर्यो भनेको त्यो एउटा पपुलर विल एकातिर छ र हाम्रो पोलिटिकल ट्र्याक एकातिर छ। भनेको यसमा चाहिँ अब केले चाहिँ खेल खेलिरहेको छ त? एउटा चाहिँ जनताको चाहनालाई चाहिँ पुरा गर्नुपर्ने दायित्व त राजनीतिक दलको हो होइन। अहिलेको समयमा मन्त्रालयको जिम्मा चाहिँ यो व्यक्तिलाई दिँदाखेरि उपयुक्त हुन्छ भन्ने एउटा आधारशिला चाहिँ जनताहरूले खोजिरहेका छन् होइन। र अहिलेको समयमा मन्त्रालयको बाँडफाँडमा राजनीतिक दलहरू चुकिरहेका छन्। अब यसमा चाहिँ के कारणले चुके त्यो उनीहरू नै जानुन् होइन। र पनि एउटा चाहिँ प्राथमिकताको विषयलाई पनि नजरअन्दाज गरेको जस्तो देखिँदैन? हजुर, यो द फर्स्ट एन्ड फरमोस्ट रेस्पोन्सिबल चाहिँ यो सरकारको नेतृत्व गरेका हिसाबले गठबन्धनको सबैभन्दा ठुलो दलको हिसाबले शेरबहादुर देउवाले यो जिम्मेदारी लिनुपर्छ। उहाँ यो सरकार अलोकप्रिय हुने बित्तिकै त्यस सम्पूर्ण फल्ट, त्यस सम्पूर्ण जिम्मेदारी उहाँले लिनुपर्छ। त्यसकारण उहाँले प्रत्येक कुरालाई मलाई गठबन्धनले दिएन, गठबन्धनले गर्न भनेको पब्लिकले अहिले गठबन्धनलाई चिन्दैन। पब्लिकले शेरबहादुर देउवालाई नै चिन्छ अहिले भनेको। उहाँले त्यसरी आफ्नो कुरा बुझेर आफ्नो पार्टीबाट जुन मन्त्रीहरू टुङ्ग्याउनु पर्ने थियो त्यसरी अगाडि बढेको राम्रो हुन्थ्यो। त्यसले अरू पार्टीको साथीहरूलाई पनि त्यो निर्णयमा जान सहज गराउँथ्यो। त्यसमा चाहिँ अलिकति स्लो गरेर उहाँहरू जनअपेक्षा अनुसार चल्न नसकेको कुरा साँचो। अब एकातर्फ यो सरकारले पूर्णता पाउनमा विलम्ब, अर्कोतर्फ हिजोको माओवादीको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भनेको कुरा सम्झिने हो भने यो सरकार कुनै पनि बेला अल्पमतमा पर्न सक्छ है। हामी रमाउने हौसिने कुनै आधार तय हुन सकेको छैन। माधव नेपालले जतिखेर चाहिँ आफ्नो पाइला अर्को ठाउँमा टेक्नुहुन्छ त्यतिखेर यो अल्पमतमा पर्ने सम्भावना टड्का रूपमा देखिएको छ। यो भनेको उहाँलाई कि अझै पनि डर छ माधव नेपाल चाहिँ साँच्चीकै ओलीपट्टि मिल्ने, अथवा उहाँले चाहिँ नेकपा एमालेमै आफ्नो ठाउँ सुरक्षित राख्ने उहाँहरूको उद्देश्य त एमालेलाई भत्काउने नै होला होइन? यो बारेमा जुन प्रचण्डले हिजोको बैठकमा टिप्पणी गर्नुभयो, उहाँले कार्यकर्तालाई खुसी बनाउनलाई हाम्रो हात माथि पर्छ भनेर बोले जस्तो लाग्छ। किनकि 76-5 को सरकार एक किसिमले शक्तिशाली सरकार हो। कुन किसिमले भन्दाखेरि यो सरकारले आफ्नो बहुमत गुमेको दिन
यो सरकारले तुरुन्त निर्वाचनमा आह्वान गर्न सक्छ। हामी फेरि ब्याक 76 को 1, 2, 3 मा जान सक्दैनौँ। 76-5 को सरकारले चाहेको मितिमा अथवा अन्तिम मितिमा यो निर्वाचन गराउने सरकार हो। यो सरकार हट्दैन। त्यति कुरा त मैले फन्डामेन्टल कार्यकर्ताको झुट नबोलेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। भनेको उहाँले किन त्यो डर देखाइदिनु भएको? त्यो कार्यकर्तालाई खुसी बनाउनलाई, इमोसनल ब्ल्याकमेल गर्नलाई उहाँले प्रयोग गरेको भाषा हुनसक्छ त्यो। र किन खुसी बनाउने? कार्यकर्तालाई त्यो एउटा चाहिँ पार्टीको एउटा समूहले चाहिँ खुट्टा चाहिँ छोड्दाखेरि हजुर हामी चाहिँ अल्पमतमा पर्ने यो सरकार, उहाँले चाहिँ अर्को कुरा के भन्नु भने यो सरकारलाई चाहिँ आगामी चुनावसँग जसोतसो गठबन्धन बनाएर लाने भन्ने कुरा अर्कोतर्फ गर्नुहुन्छ, व्यक्त गर्नुहुन्छ। फेरि एउटाले छाड्ने बित्तिकै यो सरकार अल्पमतमा पर्छ र फेरि संसद चाहिँ ध्वस्त हुन्छ भन्ने कुरा आशय त देखियो फेरि यहाँ। यो अहिलेको जुन गणतान्त्रिक व्यवस्था छ त्यसको एउटा कन्साइन्स किपरका हिसाबले पनि प्रचण्डले उहाँ यो अहिले जुन व्यवस्था बदलिएको छ त्यसको एउटा केन्द्रीय व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँको व्यक्तित्वमा देखा परेका त्यस्तै अस्थिरताका कारणले, त्यो गैर जिम्मेदार प्रवृत्तिका कारणले उहाँको संसदमा साइज घटेर अत्यन्त सानो साइजमा आउनुभएको छ। त्यही भएर त्रिसङ्घको संसदमा फेरि त्यो जो तेस्रो पक्ष हुन्छ तेस्रो शक्ति हुन्छ त्यो सधैँ लाममा हुन्छ। त्यो हिसाबले उहाँले त्यस्तो अभिव्यक्तिहरू दिए जस्तो लाग्छ र त्यो भने जस्तो किनकि हामीले जुन यो सरकार गठनका सम्बन्धमा हामीले जुन व्यवस्था गरेका छौँ यो दुनियाँको कुनै पनि संविधानमा छैन। यो विशुद्ध नेपाली मोडेल हो र यो नयाँ किसिमको छ। त्यो हिसाबले हामीले 76-5 को अघि मैले भनिसकेँ यो सरकार त्यसमा नै शक्तिशाली छ कि भनेको हामीले 76-1 अथवा 2 को सरकार अथवा 3 को सरकारलाई अविश्वास प्रस्ताव कम्ती 2 वर्ष ल्याउन नपाउने भन्ने नियम थियो। यो संसदको आयु नै 2 वर्षको छ। यो सरकार अल्पमतमा हुन्छ कि बहुमतमा हुन्छ भन्ने कुरा धेरै म्याटर गर्दैन। भनेको उहाँले 1 महिना पार गरिरहेको सरकारमाथि यो खालको संशय र यो खालको शब्दावली किन यति हतारले प्रयोग गर्नुभयो? किन उहाँलाई आफैलाई ढुक्क छैन त्यो कुरा? मैले अघि भनिसकेँ प्रचण्ड एउटा अस्थिर चरित्र हुनुहुन्छ। उहाँ जहिले पनि 6 महिना अथवा 1 वर्ष उत्तरायण गर्नुहुन्छ, अर्को पटक दक्षिणायण गर्नुहुन्छ। भनेको त्यो उहाँको शैली नै त्यो कहिले चीनतिर ढल्किने कहिले भारततिर ढल्किने भनेको उहाँलाई त्यस्तो कुरामा रङ्ग लाग्छ। अब अलिकति म्याच्युर पोलिटिसियनले परिपक्व राजनीतिले त्यस्तो धारणा व्यक्त नगरेर भनेको अहिलेको मूल उद्देश्य भनेको जुन गठबन्धन बन्यो त्यो गठबन्धन भनेको अघिल्लो सरकारलाई जसरी पनि ढाल्ने, हजुर नेकपा एमालेलाई जसरी पनि स्खलित पारिदिने र अब त्यसपछिको दिनमा कसको वर्चस्व कहाँनिर कायम हुन्छ त्यही अनुरूप चाहिँ आफ्नो नेतृत्व लिने भन्ने उद्देश्य नै अहिले हाबी हुन खोजिरहेको छ। त उसो भए यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि जुन पार्टीभित्र जुन निर्वाचित तानाशाही र एउटा पार्टी अध्यक्षको रूपमा केपी ओलीका जुन अक्षमताहरू थिए भनेको उहाँले चुनाव अगाडि पार्टीलाई 2टा पार्टी मिलाएर लग्नुभयो। त्यो पार्टीहरू एउटै रहन सकेनन्। भलै त्यो सर्वोच्च अदालतले केपी ओलीको इच्छाअनुसारै त्यो पार्टीलाई टुक्राइदियो। त्यो कुरा जसरी उहाँले कोर्टको अपमान गरेर बोल्नुभएको छ परमादेश भनेर, त्यो परमादेश होइन, राष्ट्रपतिले गरेको गल्ती 146 सांसदले उभिएर गएर लाइन लागेर गरेको साइन राष्ट्रपतिले गरेको गल्तीको कारणले, राष्ट्रपतिले केपी ओलीलाई माया मोह देखाएका कारणले, त्यो त्रुटि गरेका कारणले सर्वोच्चले त्यो करेक्सन गर्दाखेरि त्यो परमादेश देखिन पुगेको। यो राष्ट्रपतिले गरेको गल्तीका कारणले सर्वोच्चले हस्तक्षेप गरेको हो। र यो डेमोक्रेसीमा पावर ब्यालेन्स हुन्छ कार्यपालिका न्यायपालिका र व्यवस्थाका बीच, त्यो अनुसार भएको। र केपी ओलीले उहाँको सरकार पनि उहाँले पार्टी एक राख्न सक्नु भएन, सरकार एक राख्न सक्नु भएन र उहाँको त्यो सबै सिरिज अफ फेलर पछि जस्तो हाउ डेमोक्रेसी डाइज भन्ने एउटा अत्यन्त विख्यात किताब छ। त्यो किताबमा कसरी निर्वाचित तानाशाहको उदय हुन्छ र परतन्त्रको हत्या हुन्छ भनेको त्यो पार्टीभित्रकै निर्वाचित सभापतिले कसरी पावर आफूमा एकट्ठा गरेर लिएर जान्छ र त्यसलाई कसरी तह लगाउने भन्ने उपाय उनीहरूले दिएका छन्। त्यसको लागि पार्टीभित्रको लाइक माइन्डेड फोर्सहरू र चाहिँ पार्टी बाहिरका लाइक माइन्डेड फोर्सेसहरूसँग मिलेर एलायन्स गरेर त्यसलाई परास्त गर्नुपर्छ भनेर उनीहरूले त्यो सुझाएका छन्। हाम्रोमा पनि माधव नेपालले केपी ओलीको जुन तानाशाही वृत्ति छ त्यसलाई परास्त गर्नको लागि नेपाली काङ्ग्रेससँग र नेकपा माओवादीसँग एलायन्स गरेर यहाँ आएको र केपी ओलीको जुन प्रवृत्तिलाई माधव नेपालले भस्मासुर प्रवृत्ति भन्नुभएको छ, त्यो भस्मासुर प्रवृत्तिलाई त्यो परास्त गर्नको लागि पनि अहिले माधव नेपाल लामो समय त्यो भित्र, किनकि सर्वोच्च अदालतले नै सम्माननीय सर्वोच्च अदालत नै 2 पटक यो संसदको सिरियल किलर भनेको संसदको हत्यारा भनेर प्रमाणित गरिसक्यो। अपराधी दोषी भइसक्नु भएको छ केपी ओली र अझै पनि उहाँले विकल्प दिइराख्नु भएको छैन। पार्टीलाई होस्टेज, पार्टीलाई बन्धक बनाउनु भएको छ। तर उहाँहरूले चाहिँ के भन्नु भएको छ? हामीले त्यसरी हेर्नुपर्छ। अहिले नेपाली कांग्रेसले पनि कुनै बेलामा यस्तै
प्रक्रिया गरेर त दरबारलाई बुझाएको कुराहरू उहाँले बारम्बार गरिरहनु भएको छ। त्यो परिस्थितिजन्य अवस्था हुन सक्ने छ। यसलाई तपाईँले गलत टिप्पणी गर्दै हुनुहुन्छ, गलत प्रश्न गर्दै हुनुहुन्छ भन्ने लाग्छ मलाई। भनेको हामीले जुन 2051 सालको त्रिशङ्कु संसदको फङ्सनिङ हेरौँ हामीले होइन, अथवा 56 को संसदको फङ्सनिङ हेरौँ, कुनै पनि मितिमा संसद बन्द भएको छैन। भनेको संसदले सरकार दिएको छ, त्यो सरकार 6 महिना टिक्यो, 8 महिना टिक्यो, 1 वर्ष टिक्यो। दोस्रो कुरा हो होइन, जस्तो किशुनजीलाई गिरिजाप्रसादले हटाउँछु भन्नुभयो र किशुनजीले तुरुन्त गएर संसदमा राजीनामा गर्नुभयो। मैले राजीनामा गर्दिनँ भनेर उहाँले त्यो रोक्ने काम गर्नु भएन। गिरिजाप्रसादले जब होलेरी काण्डपछि सेना परिचालन हुन मानेन, उहाँले तुरुन्त निकास दिनुभयो, पार्टीभित्रबाट फेरि शेरबहादुर प्रधानमन्त्री भयो। त्यति बेला शेरबहादुर देउवाले गल्ती गर्नुभयो। भनेको त्यो राजाले टेक ओभर गर्दैछन् भन्ने उहाँले राजाको इच्छा नबुझिकन, पार्टी कुरा नसुनिकन त्यति बेला एउटा त्यो घर्षणमा उहाँले एउटा गलत निर्णय गर्नुभयो। भनेको तर त्यसका बावजुद पनि संसद बन्द भएको थिएन। अहिलेको मूल समस्या नेकपाभित्र, नेकपाको संसदीय दलमा नफुटेको नेकपामा कसको बहुमत थियो, माधव नेपाल पक्ष र प्रचण्ड पक्षको थियो कि केही पक्षको थियो, त्यसको भोटिङ गरिएन। त्यसबाट यो सम्पूर्ण समस्या आएको। त्यसमा दुईटै पक्ष गल्ती छ। त्यही भएर हामीले अरू कुरामा हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब अहिले चाहिँ कुनै बेलामा चाहिँ एउटा प्रधान शत्रुको रूपमा नेपाली कङ्ग्रेसलाई नेकपा माओवादी केन्द्र अहिले सत्ता गठबन्धनमा आबद्ध भएको छ होइन। कुनै बेला टाउको मूल्य नि तोकियो है। राजनीतिमा चाहिँ यो मित्र र शत्रु भन्ने कुरा चाहिँ क्षणिक हुन्छ र स्वार्थको लागि मित्र बन्ने र स्वार्थ सिद्ध भइसके पछाडि शत्रु बन्ने परम्परा त पहिलेदेखि नै हाबी भएको हो होइन। यो राजनीतिमा चाहिँ हामी एउटा दललाई जोगाउनको लागि, एउटा नेतृत्व जोगिनको लागि चाहिँ जे पनि गर्ने जुन परम्परा छ, यो राजनीति चाहिँ यहाँले कस्तो खालको राजनीति भनेर चाहिँ विश्लेषण गरिरहनु भएको छ? व्यवहारिक राजनीतिमा डे टु डे पोलिटिक्समा गठबन्धनहरू जरुरी हुन्छन्, एलायन्सहरू जरुरी हुन्छ होइन। तपाईँले मतभेद गर्ने कि मनभेद गर्ने भन्ने कुरा हुन्छ। त्यति बेला त्यो उहाँले सशस्त्र हिंसा गरिरहेको समय थियो। यो कम्युनिस्ट जार्गन नै जहिले पनि यो कम्युनिस्टहरूको राजनीति एउटा बाइनरी, एउटा शत्रु खडा गरेर गर्ने जुन बाहिरदेखि यहाँसम्म छ, त्यो त्यसैको कारणले त्यस्तो भएको थियो। तर अहिले जुन 62-63 को जनआन्दोलन नै संसदीय शक्तिहरू, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको थियो र अर्को जङ्गलमा गएको समूह भनेको सशस्त्र विद्रोह गरिरहेको समूहको नेतृत्व नेकपा माओवादीले गरेको थियो। त्यसलाई एउटा विस्तृत शान्ति सम्झौतामा त्यसलाई निकास दिनको लागि, संविधान सभा संविधान बनाउनको लागि त्यो दुईटैको अस्तित्व स्वीकार गरेर आएको। हामी त्यसमा धेरै अगाडि आइसकेका छौँ। तपाईँले प्रश्न फेरि उप्काएर धेरै पछाडितिर लगेको चाहिँ मैले उपयुक्त मान्दिनँ। र तर मैले तपाईँको प्रश्नको उत्तर मैले गरिसकेको छु। प्रचण्डको चरित्र अस्थिर छ। उहाँ उत्तरायण गर्नुहुन्छ, दक्षिणायण गर्नुहुन्छ, शुक्ल पक्ष कृष्ण पक्ष भने जस्तो। त्यो कुरालाई उहाँसँग रहेको एलायन्स पार्टनरले प्रचण्डलाई कसरी काबुमा राख्ने, अघिल्लो पटक शेरबहादुर देउवाले जुन फेलर गर्नुभएको थियो, अहिले त्यो फेलर गर्न नदिनु होला मेरो अपेक्षा। भनेको अहिलेको शक्तिशाली नेतृत्व को हो त? 4वटा राजनीतिक दल भनौँ अहिले होइन। नेकपाको एउटा समूह माधव नेपाल, नेपाली कङ्ग्रेस शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल, जसपा उपेन्द्र यादव, त्यसपछि राष्ट्रिय जनमोर्चा पनि। त्यो त उहाँहरूले त सरकारमा हामी आउँदा नि आउँदैन, हाम्रो समर्थन मात्रै हो होइन। उहाँहरू राजनीतिमा सङ्ख्या महत्त्वपूर्ण कुरा होइन। तपाईँ कुन सिद्धान्तलाई सघाइराख्नु भएको छ, केमा उभिराख्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उहाँहरूको सङ्ख्याभन्दा उहाँहरूले जुन शैलीले केपी ओलीको निर्वाचित तानाशाहीलाई परास्त गर्नको लागि मैले यसमा चाहिँ पार्टीलाई चाहिँ मैले पार्टीको तपाईँ सरकार जोखिरहेको छैन। मैले चाहिँ प्लिज सरकार राजनीतिक दलले गर्ने व्यवहार हामीले सङ्ख्यालाई नै तुलना गरिरहन्छौँ होइन। त्यसको महत्त्व त एउटा सानो काँठीको जति महत्त्व छ, राष्ट्रिय जनमोर्चा त्योभन्दा शक्तिशाली छ। मैले त्यसरी व्याख्या गरिरहेको छैन। राष्ट्रिय जनमोर्चालाई मैले मेन ढङ्गमा यो धुलो भनिरहेको छैन। उसको अस्तित्व, उसको महत्त्व नेपाली राजनीतिक दलमा एउटा छुट्टै प्रकारको छ। चित्रबहादुर केसी एकलव्य रूपमा राष्ट्रिय जनमोर्चामा हुनुहुन्छ, मैले त्यसमा प्रश्न उठाएको छैन। मैले जान्न खोजेको चाहिँ के हो भने राष्ट्रिय जनमोर्चाको महत्त्व एक ठाउँमा छ। उसले हामी सरकारमा जान्नु पनि भनिसकेका छ। हामीले अघिल्लो सरकारले गरेको निरङ्कुश चरित्र छ, त्यसलाई परास्त गर्ने मूल उद्देश्य उनले भनिसकेका छ। मैले जानेको चाहिँ माधव नेपाल, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, उपेन्द्र यादवमा सबभन्दा शक्तिशाली को देखिरहनु भएको छ तपाईँले? यो सबभन्दा शक्तिशालीको भन्दा यो निश्चय पनि शेरबहादुर देउवालाई जति बेला पहिलोपटक संसद विघटन भएको थियो त्यति बेलै माधव नेपाल, उपेन्द्र यादव र प्रचण्ड गएर नेपाली काङ्ग्रेसको कार्यालयमै गएर अब तपाईँले नेतृत्व लिनुहोस् भनेर भन्नुभएको थियो। उहाँहरूले कङ्ग्रेस नेतृत्व स्वीकार गर्नुभएको थियो। शेरबहादुर देउवाले विभिन्न कारणले त्यति बेला उहाँ
अघिल्लो पटक प्रचण्डले दिएको धोखाबाट उहाँहरू क्लियर हुनु उहाँ मेन्टल्ली क्लियर हुनुहुन्थेन र शेरबहादुर देउवाले के बिर्सनु भएको थियो भन्दाखेरि प्रचण्डले व्यक्तिगत रूपमा शेरबहादुर देउवालाई अथवा नेपाली काङ्ग्रेसलाई दिएको धोकाभन्दा केपी ओलीले संसदलाई र लोकतन्त्रलाई दिएको धोका ठुलो थियो, घातक थियो। त्यसकारण उहाँ त्यति बेला एलायन्स गर्नुपर्ने थियो प्रचण्डसँग। तर त्यो प्रचण्डको चाहिँ जुन अघिल्लो पटकको धोखाबाट उहाँलाई बाहिर आउन टाइम लाग्यो र दोस्रो पटकको संसद विघटनपछि उहाँहरूले पुनः एकपटक शेरबहादुर देउवालाई नेता मान्न तयार हुनुभयो। त्यो हिसाबले हामीले देख्दाखेरि शेरबहादुर देउवा नै पावरफुल हुन्छ। तर उहाँले पछिल्लो 1 महिनामा जति पनि निर्णय गर्दाखेरि उहाँले गठबन्धनलाई सोध्नुपर्छ भन्नु भित्र उहाँले त्यो भन्नुहुन्छ भने बाहिर आइरहेको छ। त्यो हिसाबले चाहिँ उहाँले किनकि गठबन्धनमा बसिसकेपछि उहाँहरूको पनि भोइस सुन्नुपर्छ, किनकि एउटै रथमा हिँडिसकेपछि यसको मूल चालक चाहिँ शेरबहादुर देउवा नै हो हैन। यसको अन्तिम रेस्पोन्सिबिलिटी पब्लिकसँग जिम्मेदारीता अथवा जवाफदेहिता त्यो शेरबहादुर देउवाकै रहन्छ प्रचण्डको भन्दा पनि। त्यो हिसाबले अहिलेको मुख्य नायक शेरबहादुर देउवा नै हो। भनेको यो सरकारको नेतृत्व गरेकोले नायक भएको कि साँच्चीकै उहाँको एउटा पुरानो राजनीतिक दलको हिसाब र एउटा चाहिँ सबैलाई मिलाउन सक्ने क्षमताको कारणले गर्दाखेरि नि यो तपाईँले यहाँ भनिरहन्छ पार्टीको रूपमा तपाईँले भनिरहनु भएको छ कि होइन? त्यो बारेमा जस्तो शेरबहादुर देउवा गठबन्धन हाँक्न जानेको नेता हो भनेर एउटा आम बुझाइ छ। जस्तो जुन शैलीको गठबन्धन उहाँले पहिलोपटक प्रधानमन्त्री बन्दा हाँक्नु भएको थियो, त्यसको गठबन्धन त हाँक्नुभयो तर त्यसको पब्लिकमा त गुड मेसेज गएको थिएन। संसदीय व्यवस्थालाई नै बदनाम गराउने कार्य त्यहाँ भएका थिए र उहाँले त्यति बेला राप्रपा अहिले चाहिँ संसदमा छैन, त्यति बेलाको गजेन्द्रनारायण सिंहले नेतृत्व गरेको सद्भावनाको नेतृत्व गर्नुभएको थियो। भनेको अहिलेको जुन मधेसवादी दलहरू छन्, जो जसपा, यो मधेस केन्द्रित दल, म त्यसलाई करेक्सन गर्न चाहन्छु, त्यो मधेस केन्द्रित दलसँग उहाँले एलायन्स गरेर सरकार चलाउनु भएको छैन र प्रचण्डसँग उहाँ दोस्रो पटक एलायन्समा हुनुहुन्छ। भनेको विभिन्न सङ्गठक तत्त्वहरू छन्। कुनै पनि बेला जुन एजेन्डा जसपाको मुद्दा सम्बोधन भएको छैन, भनेको यावत समस्याहरू छन्, त्यो सबै कुरामा उहाँको ध्यान हुनुपर्छ। भनेको नेपाली कङ्ग्रेसले नेतृत्व लिनुको पछाडि अब एउटा कुरा चाहिँ यो सबैका बावजुद म एउटा कुरा थप्न चाहन्छु। आजको मितिमा शेरबहादुर देउवा नेपालको सर्वोच्च राजनेता हो। प्रधानमन्त्री भएका हिसाबले, संसदमा प्रतिनिधित्व गरेका हिसाबले, सङ्घर्षका हिसाबले, योगदानका हिसाबले र यो उहाँले पाएको बिरलै चाहन्छु। भनेको कुनै पनि पोलिटिसियनले, कुनै पनि राजनेताले इतिहासमा बारम्बार आफ्ना पुराना गल्तीहरू दोहोऱ्याउने अवसर पाउँदैन। व्हेन यु डु वान मिस्टेक देन यु हेभ टु लिभ द। भनेको त्यो उहाँले चाहिँ पुरानो गल्तीलाई चाहिँ नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्ने एउटा कुरा भयो, त्यसलाई लागू गर्ने अर्को कुरा भयो। सरकारको नेतृत्व लिइरहँदाखेरि जुन व्यवहार उहाँले गरिरहनु भएको छ त्यसमा त फेरि प्रश्न तेर्सिरहेछ। यसमा मैले जस्तो गणतन्त्र भन्दा पहिला 62-63 पहिलाको शेरबहादुर छुट्टै हो र 62-63 यताको शेरबहादुर अलग हो। उहाँमा जुन एउटा रेस्पोन्सिबिलिटीको सेन्स छ, राजाले अक्षम भनेर चुनाव गराउन अक्षम भनेर राजाले जुन किसिमले उहाँलाई पावरबाट हटाएका थिए, संविधान सभा पछिको संविधान सभाले संविधान जारी गरेपछि सुशील कोइराला जब सत्ताबाट बाहिरिनु भयो र केपी ओलीले नयाँ निर्वाचन गराउने म्यान्डेट लिएर प्रधानमन्त्री बन्नुभएको थियो, उहाँले चुनाव त गराउनु भएन। त्यो चुनाव केपी ओलीलाई कसले सरकार हस्तान्तरण गरेको थियो? शेरबहादुर देउवाले चुनाव गराएर हस्तान्तरण गरेको हो नि। भनेको शेरबहादुर देउवाले प्रचण्डसँग एलायन्स गरेर चुनाव नगरेको भए हामी कुन अन्धकारको खाडलमा अहिलेसम्म रहने थियौँ। भनेको हि इज अ रेस्पोन्सिबल म्यान एन्ड हि हेज प्रुभन दिस। र कहिलेकाहीँ यो संसदीय मामिलामा काम गर्दा, राजकाज चलाउँदा सानसाना त्रुटिहरू हुन्छन्, त्यसमा उहाँ केही कुरामा त्यति बेला चुक्नु भएको थियो। तर उहाँ देशलाई चुनाव गराएर नयाँ व्यवस्थामा लाने कुरामा, यो सङ्क्रमणकाललाई सफलतापूर्वक संविधानको कार्यान्वयनमा र देशको संवैधानिक व्यवस्थालाई नयाँ चरणमा लाने कुरामा सफल हुनुभएको होइन। आफू हार्ने जान्दै पनि उहाँले चुनाव गराउनु भएको र त्यो पद्धतिमा विश्वास गरेर उहाँ 3 वर्ष अडिनु भयो र केपी ओली आफ्नै गल्तीका कारणले उनी छोड्न बाध्य भए। अनि केपी ओलीको चेसबोर्डमा चेकमेट दिएर प्रहार गरेर शेरबहादुर देउवाले यो सरकारको नेतृत्व गर्नुभएको। भनेको यो नेतृत्वमा चाहिँ एउटा त अब शेरबहादुर देउवाले अहिले मेरो पार्टीकै यहाँ चाहिँ महाधिवेशन मिलाउनु छ, म किन नेतृत्व लिने भन्ने आशय पनि उहाँले व्यक्त गर्नुभएको हो होइन। हजुर हजुर। यतिखेरको यो सरकार, अघिल्लो सरकारलाई ढलाएर नयाँ नेतृत्व लिने विषयमा चाहिँ अरूले नेतृत्व लिन किन नचाहेको, शेरबहादुर देउवालाई जबरजस्ती किन भिडाएको भन्ने कुराहरू पनि आइरहेको छ। यो अब्जसको यो बेलामा किन लिनु भन्ने धारणा हो कि के देख्नु चाहिँ? मैले बारम्बार भन्ने गरेको छु, 76-5 को प्रधानमन्त्री हामीले जुन शैलीले अपेक्षा गरेका थियौँ, त्यो मूलधारको अनि धेरै पटक प्रधानमन्त्री भएको व्यक्ति भन्दा पनि त्यो
मुख्य राजनीतिक दलको भन्दा बाहिरको अथवा धेरै पटक प्रधानमन्त्री नभएको फ्रेस म्यानलाई दिने र त्यसले चाहिँ एउटा राष्ट्रिय सहमति कायम गरेर त्यसलाई चुनावमा लैजाओस् भन्ने शैलीले हामीले त्यसको अपेक्षा गरेको हो होइन। अनि त्यो अब सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएको मान्छेले फेरि त्यहाँनिर उहाँले आफ्नो लोभलाई रोक्न सक्नु भएन। म आफैले मेरो अनुभवबाट काम गर्न सक्छु भन्ने उहाँलाई अति विश्वास भयो होला, त्यसकारण उहाँले दावा गर्नुभयो, उहाँ प्रधानमन्त्री हुनुभएको छ। र अहिले जुन शैलीले अर्को न्यारेटिभ स्थापना गरियो कि माधव नेपालको समूहले जति भोट यो सरकारको लागि विश्वासको मतको रूपमा दिएको थियो त्यो पनि सरकारमा जानुपर्छ भन्ने धारणा उहाँहरूमा पनि व्याप्त रहेको देखिन्छ। यो चाहिँ एकदमै गलत धारणा छ, किनकि माधव नेपालले सरकारमा जानको लागि कि उहाँको पार्टी फुट्नुपर्छ कि उहाँले त्यो पार्टीको बहुमतमा पुग्नुपर्छ। त्यो दुईटा विकल्प बिना, त्यो दुईटा फन्डामेन्टल्समा नगइकन माधव नेपालको पछि सरकारमा जान मिल्दैन। किनकि 2051मा मनमोहन अधिकारीको सरकारलाई पनि नेपाली काङ्ग्रेसले, अल्पमत सरकारले नेपाली काङ्ग्रेसले विश्वासको मत दिएको थियो। त्यसको मतलब काङ्ग्रेस सरकारमा सहभागी हुनुपर्थ्यो भन्ने होइन नि त। हामीले त डेमोक्रेसीको एकदम राइट अभ्यासहरू गरेर आएका छौँ। तर अहिलेको सन्दर्भ चाहिँ त्यो मनमोहन अधिकारीको जस्तो पालामा त होइन नि। नेपाली काङ्ग्रेस एउटा सिङ्गो पार्टीको रूपमा थियो, त्यही नै हो। तर अहिले नेकपा एमालेमा त हजुर उनीहरू चाहिँ पार्टीभित्रै सङ्घर्ष गरिरहेका छन्। हजुर। र अर्कोतर्फ हेर्ने हो भने नेकपा एमालेका माधव नेपाल समूहले के गर्छ भन्ने हिसाबमा चाहिँ यो सरकारको जग चाहिँ त्यहाँ आधार छ। हामीले अघि तपाईँको कुरामा भन्छु, हामीले अघि कुरा गरिसकेको राष्ट्रिय जनमोर्चाले यो सरकारलाई विश्वासको मत दियो र उसले भन्यो हामी सरकारमा सहभागी हुँदैनौँ। सरकारलाई प्रतिपक्षमा रहेर पनि सघाउन सकिन्छ होइन। त्यो कुरा चाहिँ माधव नेपालले देवानदेखि उहाँले क्लियरली भनेको भए तपाईँ के देख्नुहुन्छ त उसो भए माधव नेपाल समूह चाहिँ हजुर एमालेमै रहेर सरकारलाई सहयोग गरिरहन्छ कि सरकार अहिले मैले सुरुमा भनेको थिएँ त्यहाँलाई जुन अध्यादेश ल्याएर भए पनि उहाँहरूलाई चाहिँ छिन्नभिन्न पार्ने र एउटा सरकारको जग पनि बलियो बनाउने, त्यो तपाईँले चाहिँ के देख्नु भएको छ वास्तवमा? यो सरकार बलियो कमजोर भन्ने नै छैन। 76-5 को सरकारले आफूले चाहेको मितिमा निर्वाचनमा लिएर जान्छ। कसैले अविश्वासको प्रस्ताव पेश गरेर पेश हुन सक्दैन। संविधानले क्लियर गरेको छ यसबारेमा। कसैले अनावश्यक संवैधानिक व्यवस्था एउटा होला तर आधारशिला त यहाँ होइन होइन। संविधान व्यवहार कहाँबाट आउँछ? संविधानबाट आउँछ नि त। संविधानमा लेखेको छ त बकाइदा। 76-5बाट फेरि 76-1मा जाँदैनौँ। 76-5 को सरकारले आफूलाई अनकम्फर्टेबल महसुस भएको दिन चुनावको मिति घोषणा गर्छ। यो सरकार विश्वासको मतमा छ कि बहुमतमा छ कि अल्पमतसम्म म्याटरै गर्दैन। त्यो कुरामा फन्डामेन्टल क्लियर हुनुपर्छ। भनेको यो हामीले बाहिर हल्ला गरे जस्तो त्यो हुँदैन। अब चाहिँ तपाईँले के देख्नुहुन्छ त? सरकारले जुन एउटा जिम्मेवारी वहन गरेको छ होइन, यो विषम परिस्थितिमा, यो परिस्थितिजन्य अवस्थामा सरकारले चाहिँ सत्ताको साँचो समात्नु परेको छ। अब मन्त्री परिषदले पूर्णता नपाएको विषयलाई धेरैले चाहिँ यो सरकारले काम गर्न सकेन भन्ने आक्षेप लगाइरहेका छन्। खास मिल्न नसकेको कारण के हो? यति लामो समय यत्रो विश्वासको मत पाएको सरकारलाई खासमा मन्त्रीमण्डलमा पूर्णता दिन नसक्नु पछाडि चाहिँ के त्यस्तो ठुलो कारण छ? मन्त्रीमण्डलको पूर्णता भन्दा पनि महत्त्वपूर्ण कुराहरू छन्। यो सरकारले खोपको कुरा दिएर जनतालाई सुरक्षाको भरोसा, उनीहरूको स्वास्थ्य र जीवनको सुरक्षाको भरोसा दिलाउनु परेको छ। हाम्रो अहिले जुन इकोनोमी जुन शैली रन गरिरहेको छ त्यसमा निकास दिनुपर्ने छ। भू राजनीतिमा जति गल्ती केपी ओलीले गरेका थिए त्यसलाई सबै करेक्सन गर्नुपर्ने छ। यी यावत कुराहरू छन् र त्यसको लागि सरकारको मूल ध्येय यसले अबको 1.5 वर्षभित्र आम निर्वाचन गराउनु पर्नेछ होइन, स्थानीय निकायको निर्वाचन गर्नुपर्नेछ। शेरबहादुर देउवालाई स्वाभाविक रूपमा मैले राम्रो काम गरेँ भने फेरि अर्को पटकमा प्रधानमन्त्री बन्न सक्छु, होइन भने त्यो मेरो आखिरै हुनेछ भन्ने लागेको होला। फेरि अहिले सबै पार्टीहरूले आफ्नो पार्टीको आन्तरिक चुनाव गर्नुपर्ने अवस्था छ। अहिले केपी ओलीको पार्टीले होस् अथवा प्रचण्डको पार्टीले होस् अथवा नेपाली काङ्ग्रेस भनेको सबै हाम्रो अहिलेको लोकतन्त्रको जहाँ पनि जति समस्या आएको छ त्यो पार्टीहरू लोकतन्त्रको मुख्य इन्जिन, त्यसको सङ्गठक तत्त्व, त्यसलाई परिचालन गर्ने जनताले बुझ्ने लोकतन्त्रको रिप्रेजेन्टेटिभ भनेको राजनीतिक दल हुन्छ। राजनीतिक दलहरूमा उनीहरूको आन्तरिक लोकतन्त्रमा जुन समस्या आएको छ त्यसले देखिएको समस्या हो। यो चाहिँ तीनटै समूह, विशेष गरी शेरबहादुर देउवा र प्रचण्डको जुन उहाँहरूले पार्टीको आन्तरिक व्यवस्थापनमा देखाइरहनु भएको जुन समस्या छ त्यस कारणले मन्त्री परिषद विस्तार गर्न ढिलाइ भएको र आजको मितिमा यदि प्रचण्डले यो सरकारलाई अस्थिर देखाएर अस्थिर बनाएर लाभ हुन्छ भने सोच्नु भएको छ भने त्यसको सबभन्दा ठुलो घाटा प्रचण्ड स्वयंलाई हुनेवाला छ। त्यो कुरो उहाँले लेखेर आउनु पर्छ। भनेको अहिले त उहाँको उद्देश्य भनेको त
एमालेलाई विभाजन गरिदिने अनि त्यसपछि एउटा एक खालको चाहिँ राजनीतिक दलको सन्तुलन मिल्छ भन्ने नै देख्नु भएको चाहिँ के छ त यहाँले? त्यो तपाईँले बारम्बार यी प्रश्न गर्दै हुनुहुन्छ र एक किसिमको बुझाइ के छ भन्दाखेरि फुटेको नेकपा एमालेसँग प्रचण्डको चुनावी तालमेल होला भन्ने। आफू विभाजन भएपछिको पीडा अरूलाई पनि विभाजन गर्न मन लाग्दैन? होइन, त्यो नेकपा प्रचण्डको इच्छाले मात्र विभाजित हुने होइन। नेकपा केपी ओलीको चरित्र कारणले विभाजित हुँदैछ र त्यसको भनेको नेकपा विभाजित हुने कुरा प्रचण्डको लोभको कारणले होइन। केपी ओलीको तानाशाही वृत्ति, उहाँले जुन शैली विधान बनाउन खोज्नु भएको छ, आफूलाई पार्टी अध्यक्षको रूपमा जति धेरै पावर दिन खोजिराख्नु भएको छ, एउटा लोकतान्त्रिक विधानको अभ्यास गरिरहेको पार्टीलाई उहाँले मोनोलिथिक एउटा हिटलरको जस्तो पार्टी, एउटा सर्वसत्तावादी पार्टी उहाँले जुन निर्माण गर्न खोज्नु भएको छ, त्यो अवस्थाले त्यहाँभित्रको लोकतान्त्रिक मत राख्ने, त्यहाँभित्र लोकतान्त्रिक धारणा राख्ने र एमाले जुन शैलीले पछिल्लो 48 साल यता जुन किसिमको इन्टरनल डेमोक्रेसी अभ्यास गर्दै आएको थियो, त्यसको फन्डामेन्टल्समा प्रहार गरेको केपी ओलीको वृत्ति कारणले त्यो पार्टी एक रहिरहन सक्दैन। नेकपा एमाले प्रचण्डको इच्छाले, शेरबहादुरको इच्छाले फुट्दै छैन, त्यो उनीहरूको आन्तरिक कारणले फुट्दैछ। हामी त्यो कुरामा क्लियर हुनुपर्छ। हस्, यहाँलाई धेरै धन्यवाद छ महत्त्वपूर्ण समय विचारको लागि। धन्यवाद। दर्शक उहाँन्थ्यो विश्लेषक शङ्कर तिवारी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।